to our channel है र आज हामी फेरि हाम्रो नेक्स्ट टपिक स्ट्याटिस्टिकल नेक्स्ट टपिक क्लियर गरिरहेका छौं र लास्ट टाइम हामीले एरिथमेटिक मिन के हो भनेर त्यो बुझिसकेका छौं र यसमा हामीले पहिला र डेटामा क्याल्कुलेट गर्न सिक्यौं देन ट्याबुलर डेटामा क्याल्कुलेट गर्न सिक्दै थियौं है त्यसमा ट्याबुलर डेटा व्हेन एभर यो दिस मिन्स ट्याबुलर डेटा किनकि जब डेटा टेबल फर्ममा लेख्दा ट्याबुलर डेटा भन्छ र यसमा हामीले के गरेको थियौं तीनटा मेथड मैले आई हैव मेन्सन दैट थ्री मेथड्स सो वन वाज डाइरेक्ट मेथड another shortcut method or assumed mean method पनि भन्छ र नेक्स्ट इज स्टेप डेभिएसन मेथड सो इन माय लास्ट क्लास मैले डाइरेक्ट मेथड को बारेमा भनिसकेको थिएँ हाउ टु क्याल्कुलेट दैट सो टुडे वी विल बी लर्निङ शॉर्टकट मेथड एन्ड इफ पोसिबल स्टेप डेभिएसन मेथड सो शॉर्टकट मेथड पनि भन्छ सो समटाइम्स दे विल से assumed mean method so for those students who are appearing for the examinations तिमीहरूले तीनटै मेथड सिक्न अनिवार्य छ because sometimes they will just write find the arithmetic mean of the following using direct method, using assumed mean method, using step deviation method. So you have to learn all the three methods. In तीनटा method सिक्नु जरुरी छ because you don't know which method will come. So मैले भनेको shortcut method पनि भन्छ sometimes they will say assumed mean method. This both are same thing. ठीक छ सो कुनै पनि तीनटा मेथड गर्दाखेरि मोस्ट इम्पोर्टेन्ट थिङ इज फर्मुला सो फर्मुला याद हुनै पर्छ इफ यु नो द फर्मुला तब टेबल कसरी क्रिएट गर्नु के इट विल बी भेरी इजी सो फर्स्ट वी विल राइट शॉर्टकट मेथड को फर्मुला ठीक छ सो मिन निकाल्ने फर्मुला छ a प्लस समेसन i इक्वल्स टु 1 to n if i di by summation if I equals to 1 to n. So a भनेको assumed mean ठीक छ सो जब टेबल क्रिएट गर्छ तब म भन्दिहाल्छु and d means how will calculate d x minus a ठीक छ x भनेको एउटा पार्टिकुलर क्लासको एउटा मिन र a भनेको assumed mean ठीक छ सो जब टेबल बनाउँछ तब इजी भन्छ f भनेको सेम युजुअल फ्रिक्वेन्सी भयो ठीक छ सो विल क्रिएट अ टेबल फर्स्ट So मेरे जुन छ इलेक्ट्रिक consumption I'll be writing very small because I have very small space ल म सानसानो लेख्दैछु 85 to so 5 105 to 125 125 to 145 145 165 165 to 185 and 185 to 205 so यो मेरो जति पनि भ्यालुहरु छ if it is not visible so I am taking as well okay 85 to 105 105 to 125 यो जति छ मेरो के भयो मेरो क्लास इन्टरभल ठीक छ so जुन इज द नम्बर अफ फ्यामिलीज is 3 12 18 10 5 and 2 so this is my frequency so last class मा हामीले जुन डाइरेक्ट मेथड गरेको थियो त्यसमा मैले जुन पोजिसन थियो त्यो चाहिँ मैले डिस्क्रिट भेरिएबल मा लेख्थे एन्ड कन्टिन्युअस भेरिएबल आई हैव अलरेडी वन क्लास फर डिस्क्रिट भेरिएबल एन्ड कन्टिन्युअस भेरिएबल भनेको आई हैव अलरेडी वन क्लास सो गो थ्रु दैट भिडियोस सो इफ यु वाच माय लास्ट भिडियो त्यसमा जुन थियो मेरोमा क्लास मार्क्सहरु थियो क्लास इन्टरभल थिएन यसमा के छ मेरो क्लास इन्टरभल सो फर्स्ट थिङ के गर्छ क्लास मार्क्सलाई सरी क्लास इन्टरभललाई के गर्छ क्लास इन्टरभल बनाउँछ दैट विल बी द भ्यालु अफ x फर्स्ट काम जुनसुकै मेथड होस् ठीक छ सो पहिला के गर्छ x को भ्यालु खोज्छ सो x को भ्यालु कसरी खोज्छ यो दुईटा क्लास इन्टरभल दिस इज माय लोअर लिमिट एन्ड अप्पर लिमिट लोअर लिमिट इज 85 एन्ड अप्पर लिमिट इज 105 you add that 2 and divide it by 2 so if you add 85 plus 105 it will be 190 and 190 divided by 2 will be 95 ठीक छ लाइकवाइज के गर्छ 105 र 125 जोड्छ 2 ले डिवाइड गर्छ you will get another class marks ठीक छ so you will get 95 115 135 155 175 and 195 respectively so यो चाहिँ मेरो यो के भयो मेरो x को भ्यालु अथवा मिन
ठीक छ, अथवा क्लास मार्क्स पनि भन्न सक्छ। फर्स्ट काम यो गर्छ, जुनसुकै मेथड गरोस्, जब डेटा चाहिँ कन्टिन्युअस फर्म अथवा क्लास इन्टरभल फर्ममा देख्छ, पहिला के गर्छ, x को भ्यालु खोजिहाल्छ। फर्स्ट एन्ड फरमोस्ट थिङ, चाहे डाइरेक्ट मेथड गर, सर्टकट मेथड गर या डेभिएसन मेथड। नेक्स्ट अकॉर्डिङ टु मेथड, अब मैले डाइरेक्ट मेथड गर्दैछु भने डाइरेक्ट मेथड फर्मुला के थियो, समेसन सिधै fx थियो, f * x, तर यसमा फर्मुलामा के छ, fd, दैट मीन्स मलाई पहिला भ्यालु चाहिँ d को, ठीक छ। सो d कसरी खोज्छ, d भनेको x minus a, xi minus a, ठीक छ। अब नेक्स्ट इम्पोर्टेन्ट थिङ के हो यहाँ मेरो a को भ्यालु, अब a भनेको के हो, a means the assumed mean, यो जति पनि मिनहरुको छ यसको मिन, ठीक छ। त के गर्छ, 95 यो x को भ्यालु डल्लै जोड्छ, 95 115 135 155 175 195 डल्लै जोड्छ, डिवाइड बाइ टोटल नम्बर, कतिवटा नम्बर छ यसमा, 1 2 3 4 5 6, डिवाइड बाइ 6। सो you add this and you'll get, so okay, you'll get 155, ठीक छ। यो डल्लै जोड्छ, डिवाइड बाइ कति गर्छ, 1 2 3 4 5 6, 6 ले डिवाइड गरेर 155। सो दिस विल बी द भ्यालु अफ a, ठीक छ। नाउ व्हाट यु विल डु इन दिस कलम, के गर्छ, d को भ्यालु गर्छ, d भनेको के भनेको छ, xi minus a, ठीक छ। xi भनेको यो x को भ्यालु फर्स्ट 95, सो इट इज 95 minus 155 गर्दा फेरि कति हुन्छ, घटाउँदा फेरि -60, त्यसरी नै नेक्स्ट 115 minus 155, यो कति हुन्छ, घटाउँदा फेरि -40, ओके। सो लाइकवाइज के गर्छ, नेक्स्ट 135 minus 155 गर्दा फेरि -20, सिमिलरली सबैको भ्यालु खोज्छ, x र a को भ्यालु गर्दा x र a घटाउँदै, सो यु गेट -60 -40 -20 0 20 40, ठीक छ। नाउ हाम्रो नेक्स्ट फर्मुलामा छ के छ, fd, सो यो कलममा के हुन्छ, fd, f भन्नाले फ्रिक्वेन्सी, d भन्नाले दिस भ्यालु, ठीक छ। सो यो fd भनेको f इन्टु d, सो f को भ्यालु र d को भ्यालु मल्टिप्लाई गर्ने, सो -60 into 3, that will be -180, similarly 12 into -40, it will be 4 2 is 8 4 1 is 4, -480, okay। so के हुन्छ, मल्टिप्लाई गर्दा फेरि what you will get, -180 -480 -360 0 180, ठीक छ। so this much for the table, ठीक छ। आफ्टर यु हेभ क्रिएटेड दिस टेबल, अब डाइरेक्ट फर्मुला जुम भ्यालु हाल्दियौ, पुटिङ भ्यालु गेटिङ रिजल्ट आउँछ त a भन्नाले अज्युम मिन, अघि खोजेको कति हो, 155, ठीक छ। नेक्स्ट छ समेसन fd, यो fd भयो, समेसन भनेको यो डल्लै जोड्नु। नाउ बी केयरफुल व्हेन यु एड, किन भन्दा फेरि चाहिँ यो नेगेटिभ पनि नम्बर्स पनि छ, पोजिटिभ नम्बर्स पनि छ। दोज स्टुडेन्ट्स हु आर गुड इन क्याल्कुलेसन उनीहरुलाई त केही प्रब्लम छैन, दोज स्टुडेन्ट्स हु आर नट सो गुड के गर्छ, पहिला जति पनि माइनस भ्यालुज छ, नेगेटिभ भ्यालुज त्यो जोड्छ, ठीक छ। नेगेटिभ भ्यालुज जोड्यो, त्यहाँदेखि पोजिटिभ भ्यालुज जोड, देन आफ्टर सबट्र्याक्ट दैट टु, ठीक छ। सो व्हाट एभर विल बी द आन्सर दैट यु विल गेट, ओके, इट विल बी -840, ठीक छ, -840। नाउ फर्मुलामा छ समेसन fi, समेसन मीन्स एडिङ अल द भ्यालुज अफ फ्रिक्वेन्सी, यो मेरो फ्रिक्वेन्सी हो, यो डल्लै भ्यालुजहरु जोड्छ, सो जोड्दा फेरि व्हाट यु विल गेट इज 50। एक्चुअली दिस टु थिंग्स शुड बी क्याल्कुलेट डाउन हियर ओन्ली, ठीक छ। यहाँ मुनि नै क्याल्कुलेट गर्नु, पछि भ्यालु हाल्न सजिलो पर्छ, मेरोमा यहाँ स्पेस छैन, सो मैले यहाँ क्याल्कुलेट गर्दै, ठीक छ। सो जब तिमीहरु टेबल गर्छ के रे समेसन fd यही खोज्छ, यही जोडिहाल्छ, डल्लैलाई यहाँ जोड्छ, यहाँ लेख्छ, समेसन f पनि यहाँ जोड्छ, यहाँ लेखिहाल्छ, ठीक छ। because I don't have space, so after this calculating खाली हो, so this will be 155 minus 84 by 5, so solving this you'll be getting value as 138.2 unit, so this will be my arithmetic mean
using shortcut or assumed mean method. यही particular question लाई म step deviation method ले पनि गर्न देखाउँछु. ठीक छ? Okay, so last method, arithmetic mean खोज्ने last method, that is step deviation method. Same particular question लाई म step deviation method ले गरेर देखाउँछु. ठीक छ? Now मैले अघि भनेको थिएँ most important thing is the formula. So के गर्छ? साइडमा एउटा स्पेस दिएर एउटा फर्मुला लेखेको स्टेप डेभिएसन को फर्मुला छ a plus summation f u divided by summation f into r. Now here are two terms. Those who are from ICC students के छैन यही फर्मुला हुन्छ तर तिमीको के रे डिनोट डिफरेन्ट टर्मले गरेको छ. u को त कम t हुन सक्ला तिमीको जब तिमीको क्वेशन या मतलब किताबहरुमा के छैन सेम थिङ सेम फर्मुला. ठीक छ? यहाँ माध्यमिकमा u ले डिनोट गर्छ तिमीकोमा t ले, बट द थिङ इज टु क्याल्कुलेट both are same. ठीक छ? So step deviation को फर्मुला लेख्ने I means class size. ठीक छ? मेरो फर्स्ट भिडियो स्ट्याटिस्टिक्स को हेर्नु क्लास साइज भनेको कसरी खोज्छ. ठीक छ? सो फर्स्ट थिङ मैले अघि भने जब कन्टिन्युअस भेरिएबल मा दिएको अथवा कन्टिन्युअस हुन्छ एउटा गिवन पोजिसन एउटा ट्याबुलर डेटा पहिला काम x को खोजिहाल्छ, x निकाल्ने अघि मैले भनेको जस्तै. ठीक छ? चाहे जुनसुकै म्याथड x को भ्यालु खोजिहाल्छ फर्स्ट. देन आफ्टर अदर कलम हुन्छ चेन्जेस डाइरेक्ट मेथडको अलिकति भिन्दै, स्टेप डेभिएसन मेथड अलिकति भिन्दै र के रे सर्टकट अथवा अज्युमेन्टको अलिकति भिन्दै हुन्छ. ठीक छ? फर्स्ट यो 3 कलम चाहिँ सेम हुन्छ तीनटै मेथडको लागि. ठीक छ? सो अब हामीलाई चाहिएको छ के भ्यालु चाहिएको छ u. ठीक छ? u को भ्यालु खोज्नु पर्यो पहिला. u भनेको के हुन्छ x - a जुन अघि सर्टकट मेथड हो त्यसमा खाली के थपिन्छ डिभाइडेड बाइ i. सेम फर्मुला त्यसमा खाली क्लास साइजले डिभाइड गरिदिन्छ. ठीक छ? अब पहिला भनेपछि के को भ्यालु चाहियो मलाई a को अघि खोजिसकेको छ 155. अब नेक्स्ट i क्लास साइज. If it is not visible, sorry, if it is not visible, so I am dictating with louder, okay? Class size same हुन्छ सबै क्लास. कसरी खोज्छ? अप्पर लिमिट माइनस लोअर लिमिट. अप्पर लिमिट छ 105, लोअर लिमिट चाहिँ 85. सबट्र्याक्ट गर्दा कति हुन्छ? सबट्र्याक्ट गर्दा कति हुन्छ? 20. So this is my class size. अब सेम अघि जस्तै x - a भनेको 155 minus 95 divided by 20. यसको भ्यालु कति हुन्छ? -3. ठीक छ? सिमिलरली के गर्छ 155 minus 115 divided by 20 गर्दा भ्यालु कति हुन्छ? -2. ठीक छ? के गर्छ जुन फर्मुलामा छ x - a divided by i. So x को भ्यालु यसमा 95 छ, 155 चाहिँ घटाउँछ 20 ले डिभाइड गर्छ 3 आउँछ. त्यसरी लाइकवाइज गर्दा फेरि कति हुन्छ -2 -3 -2 -1 0 1 2 भ्यालु. के छ नि यो सबट्र्याक्ट गरेर घटाउनु मतलब 20 ले डिभाइड गर्न थाल्यो. ठीक छ? नेक्स्ट टप इज fu. अगेन fu भनेको f र u को मल्टिप्लिकेसन. फ्रिक्वेन्सी छ 3 र u को भ्यालु पाए 3 - 3 3 into -3 -9. Similarly 12 into -2 -24 18 into -1 -18 and 10 into 0 0 5 into 1 5 and 2 into 2 4. ठीक छ? if you पायो अब समेसन if you मैले भने अहिले मेरोमा स्पेस छैन यहाँ समेसन if you यहाँ खोजेर लाइकवाइज सेम पहिला नेगेटिभ नम्बर्सहरु जोड्छ त्यहाँदेखि पोजिटिभ नम्बर्सहरु जोड्छ त्यहाँदेखि के गर्छ दुईटालाई घटाइदिन्छ. देन आफ्टर सी व्हिच हैज द बिगर साइन नेगेटिभ नम्बर्स नेगेटिभ माइनस लाइन्छ. लाइकवाइज समेसन f अघि खोजिसकेपछि यो समेसन f कति आउँछ 50. ठीक छ? देन आफ्टर जस्ट पुटिङ द भ्यालु गेटिङ द रिजल्ट a by 155 र समेसन if you you'll get -42 and this is 50 अघि खोजिसकेको छ. द i को भ्यालु अहिले खोजेको 20. ठीक छ? सो क्यान्सलेसन यो गर्दा फेरि 155 minus 8 4 5. So this will be 138.2 unit. ठीक छ? Use any method, the ultimate answer will be same. ठीक छ? This was my step deviation method. So in my next class, what I'll do is that I'll take more problems. अझै 2-3 वटा प्रब्लम ल्याउँछु यही
arithmetic mean बाट. So now I'll try to solve that one. ठीक छ, for the time being यही मेथड एउटै क्वेशन लिनु, take one particular problem र तीनटै मेथड सल्भ गर्न सिक्नु. ठीक छ. And if you have any queries or any question, please write down in my comment box. Okay. And I hope this lockdown will extend अझै लामो जान्छ होला. So for the time being, time and time after, I'll be putting some tutorials in this one. Okay. So if you haven't subscribed this, subscribe it, like it, and please do comment this. Okay. We'll meet next time.